नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। मौसमा अपडेट सुरु गरौं। भाइबर व्हाट्सएप मेसेन्जरलाई नियन्त्रण गर्ने तयारी सम्बन्धी समाचारबाट। नेपाल दूरसञ्चार प्राधिकरणले भाइबर व्हाट्सएप मेसेन्जर जस्ता ओटीटी एपलाई नियमनको दायरामा ल्याउने भएको छ। राज्यलाई अर्बौं राजस्व बुझाउने टेलिकम कम्पनीहरू लगातार घाटामा जान थालेपछि नियामकले ओटीटी एपलाई नियमनमा राख्ने तयारी थालेको हो। खास गरी भोइस तथा भिडियो कल र मेसेज निशुल्क रूपमा पठाउन सकिने यस्ता ओटीटी एपहरूको लोकप्रियताका कारण दूरसञ्चार कम्पनीहरूले कल तथा एसएमएसबाट प्राप्त गर्ने आम्दानीमा भारी गिरावट आएको छ। यसबाहेक ओटीटी एपहरू आपराधिक कार्यमा दुरुपयोग हुँदा आवश्यक अनुसन्धान समेत गर्न कठिनाई हुँदा नियमन गर्न लागिएको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिएका छन्। ओटीटी एपमाथि नरम किसिमको नियमन गर्नुपर्ने आवश्यकता र विश्लेषण समेत हुन थालेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यसै अनुरूप नियमनको तयारी थालेको हो। आम्दानी घट्दै जान थालेपछि टेलिकम कम्पनीहरूले पछिल्लो समय दूरसञ्चार नेटवर्क निर्माण तथा विस्तारमा लगानी गर्न चाहिरहेका छैनन्। नेटवर्क निर्माणमा उनीहरूको बजार खोज्दै मौलाइरहेको ओटीटी एपहरूको लगानी भने छैन। यसबाहेक टेलिकम कम्पनीहरू राज्यलाई धेरै कर तिर्नेमा पर्छन्, तर ओटीटी एपहरूले भने नेपाल जस्ता देशमा कर नै तिर्दैनन्। यसरी दूरसञ्चार सेवाको क्षेत्रमा देखिन थालेको परिवर्तनलाई संशोधन गर्नुका साथै नेटवर्क विस्तारमा लगानी गर्ने दूरसञ्चार कम्पनीहरूको स्वार्थ रक्षा गर्नतर्फ प्राधिकरण लागेको हो। नियामकले ओटीटी नियमनका लागि आवश्यक अध्ययन गरी 30 दिनभित्र प्रतिवेदन बुझाउने गरी निर्देशक अम्बर स्थापितको नेतृत्वमा एक कार्यदल गठन गरेको छ। कार्यदलले यही माघ 23 गतेभित्र आफ्नो अध्ययन प्रतिवेदन प्राधिकरण बोर्ड समक्ष पेश गर्ने बताइएको छ। राहदानी विभागको सक्रियता दोब्बर गराएर सेवा दिने तयारी सुरु भए पनि जनशक्ति अभावले त्यो सक्रियता अन्यलमा परेको छ। विभागमा देशैभरका सेवाग्राही द्रुत सेवा लिन आउने भएकाले पनि हरेक दिन विभाग परिसर सेवाग्राहीको भिडले तनावयुक्त रहने गरेको छ। सेवा विस्तारको पहल थालिए पनि जनशक्ति अभाव सेवा प्रवाहको सहजतामा बाधा बनेको विभागले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, चालक अनुमति पत्र लगायतका अति आवश्यक कागजपत्र सम्बद्ध सेवा द्रुत गतिमा दिन लिखित निर्देशन दिएका थिए। सोही अनुसार विभागले भएकै कर्मचारीलाई केही सुविधा थप गरेर वा दोब्बर सेवा सञ्चालन गरेर सेवा प्रभावकारी बनाउन सकिने गरी आफ्नो कार्ययोजना बनाएर प्रधानमन्त्री कार्यालयमा पेश गरिसकेको छ। नागरिक एपमा लाइसेन्स देखाउँदा मान्य नहुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले स्पष्ट गरेको छ। पछिल्लो समयमा नागरिक एपमा दर्ता भएका लाइसेन्स किन मान्य नहुने भन्ने प्रश्न उठेसँगै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले एक सूचना जारी गर्दै आवश्यक परेको खण्डमा नागरिक एपमा हुने लाइसेन्स मान्य नहुने बताएको हो। ट्राफिक प्रहरीका अनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 131 बमोजिम यातायात निरीक्षक वा नेपाल प्रहरीले जाँचबुझको सिलसिलामा कुनै सवारी चालकको सवारी चालक अनुमति पत्र, सवारी दर्ता किताब, सवारी इजाजत पत्र हेर्न खोजेमा देखाउनु पर्ने व्यवस्था रहेको छ। यसैबीच 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने 86 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र निलम्बन गर्ने भएको छ। विभिन्न समयमा 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। निलम्बनका लागि पठाइएका सवारी चालक अनुमति पत्र मध्ये बढीमा 29 पटकसम्म ट्राफिक प्रहरीको कारबाहीमा पर्नेहरू समेत छन्। इन्टरनेट सेवा प्रदायक कम्पनी वेब सर्फरको कार्यालयबाट करिब 8 लाख रुपैयाँ मूल्य पर्ने हुवावे स्विच डिभाइस चोरी भएको छ। भक्तपुर गट्ठागर स्थित कम्पनीको कार्यालयको 6औं तलामा राखिएको उक्त डिभाइस साँझ 7:30 बजे चोरी भएको हो। टेकपानासँगको कुराकानीमा वेब सर्फरका प्रबन्ध निर्देशक सुरेन्द्र छेत्रीले उक्त डिभाइस चोरी भएको पुष्टि गरेका छन्। उनका अनुसार चोरले घरबेटीसँग आफूलाई वेब सर्फरको कर्मचारीका रूपमा प्रस्तुत गरी डिभाइस लिन आएको भन्दै फोनमा सो डिभाइसको फोटो देखाई भित्र पसेका थिए। उक्त डिभाइस चोरी भएको केही घण्टासम्म गट्ठागर क्षेत्रमा वेब सर्फरको इन्टरनेट प्रभावित भएको थियो। त्यस लगत्तै सिस्टम जाँच गर्दा सो डिभाइस चोरी भएको पत्ता लागेको प्रबन्ध निर्देशक छेत्रीले जानकारी दिएका छन्। नेपाली बजारमा घरेलु तथा विभिन्न विद्युतीय उपकरणहरू उत्पादन तथा बिक्री वितरण गर्दै आएको
डिजिटल होम इन्टरनेसनल डिएचआईले स्वदेशमै विद्युतीय सवारी चार्जर निर्माण गर्ने भएको छ। डिस होमको भगिनी संस्था रहेको डिएचआईले यसका लागि ताइवानको सान मार्टिन इन्टरनेसनल होल्डिङसँग सहकार्य गरेको छ। यी दुई कम्पनीबीच बुधबार भएको सम्झौतामा विद्युतीय सवारीको चार्जर नेपालमै तयार पार्ने विषय पनि समेटिएको हो। यो सँगै स्मार्ट होम र विद्युतीय गाडीको चार्जर नेपालमै तयार पारिने डिएचआईका निर्देशक सुमन पौडेलले जानकारी दिएका छन्। यसले पेट्रोललाई विस्थापित गरी हरित ऊर्जालाई समेत प्रोत्साहन गर्न मद्दत पुग्ने उनको अपेक्षा छ। डुप्लिकेट सिम प्रयोग गरी ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कालीकोट घर भई हाल काठमाडौँ गङ्गोपु बस्ने 26 वर्षीय पूर्णनाथ योगी रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार योगीले रोजगारी सम्बन्धी विभिन्न विज्ञापनबाट सम्पर्कमा आएका मानिसहरूको नागरिकता राहदानी जस्ता कागजात सङ्कलन गरी त्यसको दुरुपयोग गरेको पाइएको छ। सङ्कलन गरिएका नागरिकता र राहदानीको फोटोकपी बनाएर उनले डुप्लिकेट सिम निकाल्ने गरेको प्रहरीले जनाएको छ। उनले डुप्लिकेट सिम निकालेर पीडितको ब्याङ्कमा पहुँच बनाई ब्याङ्क एकाउन्टबाट आफ्नो एकाउन्टमा पैसा ट्रान्सफर गर्ने र ब्याङ्क एकाउन्टमा एक्सेस पाउन प्रयोग भएका सिम नष्ट गर्दै आएका थिए। टिकटकमा जुवा खेलाएको आरोपमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुर हरिसिद्धि बस्ने 35 वर्षीय हरिशचन्द्र मल्ल रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार मल्ल आफ्नो ई सेवा लगायत अन्य डिजिटल वालेटमा विभिन्न व्यक्तिलाई रकम जम्मा गर्न लगाउँथे। यसरी टिकटक लाइभ मार्फत जुवा खेलाइरहेको सूचना प्रहरी कहाँ पुगेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। मल्लले जम्मा 15 दिनको अवधिमा 8,53,331 रुपियाँ बराबरको जुवा खेलाएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। पक्राउका क्रममा प्रहरीले मल्लको कोठाबाट जुवा खेलाउन प्रयोग भएको एउटा स्मार्टफोन, तास खेल्ने विभिन्न व्यक्तिको नाम, मोबाइल नम्बर र रकम उल्लेख भएको एउटा रजिस्टर र जुवा खेलाउन प्रयोग भएका 3 बुक तास बरामद गरेको छ। सामाजिक सञ्जालमा अनधिकृत पहुँच बनाई ठगी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोट घर भई हाल काठमाडौँ बस्ने 17 वर्षीय एक किशोर र रसुवा घर भई हाल काठमाडौँ बस्ने 19 वर्षीय विवेक आचार्य रहेका छन्। पक्राउ परेका दुवैजनाले सामाजिक सञ्जालका च्याट मार्फत विभिन्न व्यक्तिलाई ठगी गरेको साइबर ब्युरोले जनाएको छ। ह्याक गरिएका त्यस्ता एकाउन्टबाट ठगी गरेको सूचना पाएपछि यी दुई व्यक्ति पक्राउ परेको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार रायले जानकारी दिएका छन्। उनीहरूले पीडितलाई सामाजिक सञ्जालमा एड गरी नाङ्गो भिडियो कल गर्न उक्साउँथे। त्यही भिडियोको आडमा सम्पूर्ण परिवार तथा साथीलाई पठाइदिन्छु भन्दै पीडितहरूसँग उनीहरूले ठग्ने गरेको प्रहरीले जनाएको छ। नवनियुक्त कृषि तथा पशुपक्षी मन्त्री ज्वालाकुमारी शाहले कृषि तथा पशुपक्षी बिमा गर्ने कृषकको विवरण डिजिटलाइज गर्ने निर्णय लिएकी छन्। पदभार ग्रहण गर्दै मन्त्री शाहले आफ्नो पहिलो निर्णयको रूपमा कृषि तथा पशुपक्षी बिमा गर्ने कृषकको विवरणलाई डिजिटल माध्यमबाट सङ्कलन गर्ने निर्णय सार्वजनिक गरेकी हुन्। बिमामा प्रिमियम अनुदान कार्यक्रमलाई डिजिटलाइज गर्ने रियल टाइममा आधारित सफ्टवेयर मार्फत बिमा गर्ने कृषकको विवरण राख्ने उनको योजना छ, जसले गर्दा कृषकले वास्तविक समयमा अनुदान प्राप्त गर्ने र अनुदान वितरणको कार्य पारदर्शी हुने मन्त्रालयको विश्वास छ। नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी एनसीआईटीमा अध्ययनरत विद्यार्थीले कलेज टिफिन नामक एप सार्वजनिक गरेका छन्। कलेज टिफिन विशेष गरी स्कुल तथा क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीका लागि तयार पारिएको एप हो। यस एपका माध्यमबाट विद्यार्थीले क्याम्पस नजिकका रेस्टुरेन्टबाट खाजा अर्डर गर्न सक्ने बताइएको छ। खाजा तयार भइसकेपछि एप प्रयोगकर्तालाई खाजा तयार भएको नोटिफिकेसन आउनेछ। त्यसपछि विद्यार्थी उक्त रेस्टुरेन्ट वा क्यान्टिनमा खाजा खान जान सक्छन्। क्यान्टिन तथा वरपरका रेस्टुरेन्टमा खाजा खाने समयमा हुने अत्याधिक भिडको समस्यालाई मध्यनजर गर्दै एप तयार पारेको कलेज टिफिनका संस्थापक अर्जुन घिमिरेले जानकारी दिएका छन्। घिमिरेका अनुसार यो एप क्याम्पस नजिकका रेस्टुरेन्ट वा क्यान्टिन तथा विद्यार्थीले प्रयोग गर्नका लागि तयार पारिएको हो। हाम्रो पात्रो एपले भक्तपुरको चाङ्गुनारायण नगरपालिकामा आफ्नो टेलिहेल्थ सेवा सुरु गरेको छ। हाम्रो पात्रोको अनलाइन हेल्थ सेवा टेलिहेल्थ स्थानीय सरकारका लागि सुरु भएसँगै चाङ्गुनारायण नगरपालिकाले यो सेवा सुरु गरेको हो, जसले गर्दा नगरभित्रका वृद्ध फरक शारीरिक क्षमता भएका व्यक्तिहरू, विद्यालयमा अध्ययनरत बालबालिका तथा महिलाहरूले डाक्टरसँग निशुल्क परामर्श सेवा लिन सक्ने भएका छन्। नेपालमै पहिलो पटक राष्ट्रिय नवप्रवर्तन सम्मेलन आयोजना हुने भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले द एसिया फाउन्डेसन र युके एडसँगको सहकार्यमा आउँदो माघ 10 गते नवप्रवर्तन सम्मेलन आयोजना गर्न लागेको हो।
सम्मेलनमा विज्ञान, प्रविधि र नवप्रवर्तन नीति, राष्ट्रिय नवप्रवर्तन प्रणाली सम्बन्धी फ्रेमवर्क र विश्व नवप्रवर्तन सूचाङ्क तथा राष्ट्रिय नवप्रवर्तन सूचाङ्क जस्ता विषयमा छलफल हुने आयोजकले जनाएको छ। यो कार्यक्रमले प्राज्ञिक क्षेत्र, सरकार र सेवा क्षेत्रमा क्रियाशील अभ्यासकर्तालाई एक ठाउँमा ल्याउने अपेक्षा गरिएको छ। देशमा अनुसन्धान र विकासलाई बढावा दिन, दिगो विकास लक्ष्य हासिल गर्न, नवप्रवर्तनका प्रतिभाहरूलाई एक स्थानमा ल्याउन तथा उनीहरूको भूमिकालाई विस्तार गर्न र विश्व नवप्रवर्तन सूचाङ्कमा नेपालको स्थान सुधार गर्ने बाटो पहिल्याउन राष्ट्रिय नवप्रवर्तन सम्मेलन आवश्यक रहेको आयोजकको भनाइ छ। सम्मेलनमा प्यानल डिस्कसनसँगै विज्ञहरूको प्रस्तुति र अन्य प्रदर्शनीहरू रहनेछन्। 17 वर्षीय एक किशोरले नयाँ ग्रह पत्ता लगाएका छन्। अमेरिका स्थित न्युयोर्कको स्कार्सडेल हाई स्कुलमा अध्ययनरत उल्फ कुकियर नामका ती किशोरले हालै नयाँ ग्रह पत्ता लगाएका हुन्। आफ्नो स्कुल बिदाको समय पारी 2 महिनाका लागि उनी अन्तरिक्ष संस्था नासामा इन्टर्नसिपका लागि गएका थिए। इन्टर्नका रूपमा काम गरेको 3 दिनमै उनले नयाँ ग्रह पत्ता लगाएका हुन्। त्यहाँ उनको काम अन्तरिक्षमा सौर्य प्रणालीभन्दा बाहिर रहेका ग्रहहरू खोज्न सञ्चालन गरिएका भू-उपग्रहका तस्बिर हेर्नु थियो। यही क्रममा उनले 2वटा ताराको उज्यालो छेकिएको देखे। उक्त अनौठो वस्तु TOI 1338b प्रकाश वर्ष टाढा रहेको ग्रह थियो। उनले यो ग्रह केही समय अघि नै पत्ता लगाएको भए पनि नासाले हालै मात्र यसलाई मान्यता दिएको छ। राइड सेयरिङ सेवाको लागि चर्चित कम्पनी उबरले अब आफ्नै विद्युतीय सवारी निर्माण गर्ने भएको छ। राइड सेयरिङ र डेलिभरीका लागि उपयोगी हुने गरी कम्पनीले विशेष डिजाइन सहितको विद्युतीय सवारी निर्माण गर्न विभिन्न कार निर्माता कम्पनीहरूसँग पनि सहकार्य गरिरहेको छ। कम्पनीका अनुसार राइड सेयरिङका लागि प्रयोग हुने कारहरूमा लागत कम गर्नको लागि उच्च गति प्रदान गर्ने फिचर हुनेछ भने यात्रु सिटहरू एकअर्का आम्ने सामने हुने गरी राखिनेछ। यसले गर्दा राइड सेयर गर्दा यात्रुहरू बीचमा कुराकानीका लागि सहज हुने कम्पनीको विश्वास छ। त्यसैगरी डेलिभरी सवारी साधनहरू 2 वा 3 पाङ्ग्रेका हुनेछन्। साथै यसमा नेभिगेसनको फिचर सहित पछाडिको भागमा ठूलो धेरै स्पेस हुनेछ। सन् 2022 मा स्मार्टफोनको बजारमा पछिल्लो एक दशककै सबैभन्दा बढी गिरावट आएको छ। क्यानालिस्टले गरेको एक अध्ययनको रिपोर्ट अनुसार यो वर्ष विश्व बजारमा स्मार्टफोनको आपूर्ति 11% घटेको छ। यो पछिल्लो एक दशकमा भएको सबैभन्दा बढी गिरावट हो। सन् 2022 मा एप्पल र स्यामसङको मात्र बजार हिस्सा बढेको थियो। रिपोर्टका अनुसार सो वर्ष एप्पलको बजार 19% ले बढेको थियो भने स्यामसङको बजार 22% ले बढेको थियो। यो बाहेक अन्तर्राष्ट्रिय बजारमा धेरै स्मार्टफोन आपूर्ति गर्ने साउमी, ओप्पो, भिभो लगायतका कम्पनीहरूको बजार घटेको छ। विश्वव्यापी रूपमा बिग्रेको अर्थतन्त्र र आवश्यक कच्चा पदार्थको कमीका कारण पनि बजारमा माग अनुरूपको स्मार्टफोन आपूर्ति हुन नसकेको हो। डार्क वेबमा उपलब्ध क्रेडिट कार्डको डेटा मार्फत ह्याकरले $15 लाख अर्थात् करिब 20 करोड रुपैयाँ चोरी गरेको पाइएको छ। डार्क वेबमा क्रेडिट कार्डको लगइन डिटेल्स सहित लाखौंको संख्यामा उपलब्ध डेटालाई दुरुपयोग गरी ह्याकरले प्रयोगकर्ताको ब्याङ्क खाताबाट रकम चोरेका हुन्। अमेरिकाको न्याय विभागमा दर्ता भएको उजुरीका आधारमा यो तथ्य फेला परेको हो। अध्ययनका क्रममा ट्रेभर ओसाजी नामका ह्याकरलाई पक्राउ गरी उनी विरुद्ध मुद्दा दायर गरिएको थियो, जसलाई उनले सन् 2015 देखि 2018 को समय अवधिमा $15 लाख अमेरिकी डलरभन्दा बढी रकम क्रेडिट कार्डबाट चोर्न सफल भएको उल्लेख छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।